सरसमय अभियान चाहिँ हाम्रो मेनली त कस्तो भने अब अहिले हाम्रो स्वच्छ सुन्दर बुटवल बनाउने हाम्रो एउटा अभियान पनि रहेको छ त्यसकारणले गर्दा चाहिँ हाम्रो यो बुटवल बस्दा चाहिँ हामीले गर्नुपर्ने मेन अभियान भनेको किनभने यहाँ त हाम्रो जस्तै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको मान्छेहरू आइराख्नुहुन्छ अब दैनिक रूपमा अब हजारौँ यात्रुहरू त यहाँ यात्रा गरिरहनुहुन्छ अनि उहाँहरू के हुन्छ भने अब एउटा जस्तो बुटवल बसमा त अब त्यति धेरै फोहोर छ भन्ने एउटा कन्सेप्ट चाहिँ उहाँहरूसँग नहोस् भन्ने तरिकाले सुरु चाहिँ हामीले यो बसबारदेखि गरौँ होइन बसबारदेखि गर्दा हामीलाई अझ राम्रो सजिलो हुन्छ भन्ने तरिकाले चाहिँ बुटवल बसहरू सिधा भाषामा भन्दाखेरि फोहोर भएर नै हो जिम्मेवार निकायहरू अलिक सक्रिय पनि भइँदैनन् अहिले हामीले बसबारबाट सुरु गर्नुको कारण भने सबै मान्छेको फलो हुने ठाउँ त यही त हो नि त सबैले पहिलोचोटि देख्ने ठाउँ यही हो यो सफा भयो भने अरूलाई राम्रो सन्देश जाला भनेर हामी वर्ष पारबाटै सुरु गरेका छौँ धेरै नै रहेछ कसैले महसुस नगरेर हो होइन भने यहाँ बस पार्कमा आइसकेपछि हामीले लगभग सातौँ सप्ताहमासम्म होइन सातौँ सप्ताहमा गएर लगभग अलि देखिने खाले छ हिँड्ने खाले छ होइन भने त कति खोज्दै थियो सरसफाइको अभियान यो अहिले भइरहेको छ एकदम राम्रो र आवश्यकता पनि एकदम अत्यन्त धेरै भएको महसुस छ तपाईँको मेन त तपाईँको आवश्यक हाम्रो त हामीले थोरै एक दिन शनिबार एक दिन हल्का एक दुई दिन एक दुई घन्टा गरेर चाहिँ यो सरसफाइ निर्मूल हुने होइन हाम्रो अभियान जनतालाई जनचेतना जगाउने हो अरू हामी जस्तो संस्थाहरू हामी जस्तो व्यक्तिहरू पनि अरू सरसफाइ गरौँ अनि सब बुटवललाई हरियाली र सरसफाइ मुक्त गरौँ भन्ने लाग्छ सबभन्दा पहिला त अब जनचेतनाै कम भयो यो सरसफाइ दिनुपर्छ यो अरूले होइन हामीले स्वयं गर्नुपर्छ भन्ने पहिलो प्राथमिकता हुनुपर्ने हामीमा त्यो भएन त्यसलाई मध्यनजर गर्ने हामीले यो बस पार्कबाट सबै जनसमुदायमा यो जनचेतना फैलियोस् भन्ने पहिलो सुरुवात यस नेपाल यातायात मजदुर सङ्गठनले अभियान सुरु गरेको छ।